Namaste, I'm Dr. Swati Kumari Pandey, Istirog Visesegge and Fertility Specialist. Now, I travel, air travel is more or less ekdam safe. Cha. Air travel garda hari chai, if choto bato cha, less than 4 hours, ko cha bhane chai, ke atyune nai pardaina. Ani 36 weeks, bhaneko 36 hafta samma chai, you safe. Cha. But kati wada airlines harule chai, tapailai 24-25 athwa 28 hafta pachi chai, travel garna dindaina. To cha hajurle aba airlines lai samparka garera bujhnu haina. Na bhaye chai, air travel more or less safe. Cha. If there are complications in pregnancy, or if there are risks, if there are risks, or if there are bleeding, if there are risks, best time to travel भनेको 14 हप्ता देखि 28 हप्ता सम्म हो त्यो चाहिँ सबभन्दा सेफ पीरियड मानिन्छ सो इफ जानु नै छ भने चाहिँ सकेसम्म यो ड्युरेशनमा पार्नु भएको भए पनि चाहिँ हजुर एकदम सेफ्टीमा पर्नु हुन्थ्यो अनि जान्दाखेरि के याद गर्ने बेला बेलामा चाहिँ गाडी रोकेर बाहिर निस्केर हात खुट्टाहरु हलाउनु पर्छ टोजहरुलाई विगल गर्नु पर्छ र काल्फ एरियालाई चाहिँ मसाज गर्नु पर्छ एक नम्बर दोस्रो पानी चाहिँ प्रशस्त खानु पर्छ टोइलेटको व्यवस्था छैन भने चाहिँ सकेसम्म नजानु होला सफा टोइलेटको व्यवस्था छैन किनभने इन्फेक्सनहरू हुन सक्छ पानी चाहिँ प्रशस्त खाने अनि पिसाब धेरै आए पनि नआतिने अब फेरि एउटा प्रब्लम के हुन्छ प्रेग्नेंट लेडीको यतिकै पनि पिसाब धेरै आइरा हुन्छ अनि बाटोभरि पानी खाइदिनु हुन्न पानी खाएन डिहाइड्रेसन भयो भने चाहिँ त्यो चाहिँ प्रेग्नेन्सीमा रिस्क हुन्छ लामो ड्युरेसन ट्राभल गर्दाखेरि सो त्यो चाहिँ अवोइड गर्नु पर्यो अनि अर्को हजुरले लामो ड्युरेसन ट्राभल गर्दै हुनुहुन्छ र धेरै मोटो हुनुहुन्छ भने चाहिँ तपाईलाई चाहिँ के इन्जेक्सनहरू चाहिन सक्छ रगत नजमोस् भनेर सो एकचोटि गाइनेकोलोजिस्टलाई भेटेर अनि बल्ल ट्राभल गर्नु होला अनि लास्ट कुरा मैले भन्न चाहन्छु कि इफ तपाई ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ कम्प्रेसन स्टकिङ्स भन्ने पाउँछ त्यसले चाहिँ खुट्टाको सर्कुलेसनहरू इम्प्रुभ गर्छ र रगत जम्नेबाट चाहिँ रोक्छ सो त्यसको प्रयोग गर्दाखेरि पनि राम्रो हुन्थ्यो